यदि यहाँहरू व्हाट्सएप प्रयोगकर्ता हुनुहुन्छ भने व्हाट्सएपमा साथीहरूले हालेको स्टेटस होइन फोटो या भिडियो टाइपको स्टेटसहरू कुनै पनि प्रकारको स्टेटसहरू चाहिँ कसरी ग्यालेरीमा सेभ गर्ने होला कसरी फोनमा सेभ गर्ने होला भन्ने खुल्दुली मलाई जस्तै खुल्दुली यहाँहरूलाई पनि हुनसक्छ। आज हामी यो भिडियोमा त्यसैको बारे चर्चा गर्नेछौँ, कुनै पनि व्हाट्सएप स्टेटसलाई कसरी ग्यालेरीमा सेभ गर्ने। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला फोनको फाइल म्यानेजर, गो टु माई फाइल या फाइल म्यानेजर भनेर लेखिएको हुन्छ, यो फाइललाई ओपन गर्नुपर्नेछ। अनि त्यस पश्चात इन्टर्नल स्टोरेजमा जानुपर्नेछ, अर्थात् लोकल स्टोरेज। लोकल स्टोरेजमा क्लिक गरिसकेपछि त्यसपछि मात्रै इन्टर्नल स्टोरेज भनेर आउँछ। कतिपय फोनहरूमा फरक फरक हुनसक्छ। अब हामी इन्टर्नल स्टोरेजमा हामीले क्लिक गर्यो भने जति पनि मोबाइल फोनमा फाइलहरू छ त्यो सबै फाइलहरूको नामसहित हामीलाई डिस्प्ले हुन्छ। अब हामीले यो फाइलभित्र व्हाट्सएप नामको फाइललाई हामीले सर्च गर्नुपर्नेछ। हामी हेरौँ यहाँनिर सेकेन्ड लास्टमा व्हाट्सएप नामको फाइल छ। अब हामी यो फाइललाई ओपन गरेर मिडिया भन्ने अप्सनलाई क्लिक गर्नेछौँ। त्यसपश्चात हामी यहाँनिर देख्न सक्छौँ सम्पूर्ण अप्सनहरू, यानि कि भिडियो, अडियो, स्टिकर्स, इमोजी होइन, प्रोफाइल फोटोज, सबै कुराहरू यहाँनिर दिएको छ। तर स्टेटस नामको फाइल नामको अप्सन चाहिँ यहाँनिर छैन। अब त्यसलाई ल्याउन हामीले के गर्ने त? त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ थ्री डटको चिन्ह छ। यो थ्री डटको चिन्हमा हामीले क्लिक गरिसकेपछि सेटिङको अप्सन आउँछ। अनि यो सेटिङमा गएर सो हिडन फाइल्सलाई हामी इनेबल गर्नेछौँ। त्यसपछि सो हिडन मिडिया फाइल्स, यसलाई पनि हामी अन गर्नेछौँ। अब हामी ब्याक जानेछौँ र हामी चेक गर्नेछौँ। ओके, पहिलो अप्सनमै स्टेटस भन्ने फाइल इनेबल भएर आएको यहाँनिर देख्न सकिन्छ। अब हामी यसलाई ओपन गरेर चाहिँ हेरौँ। अघि हामीले व्हाट्सएपमा हेरेको स्टेटसहरू, चारवटा स्टेटसहरू यहाँनिर देखाइएको छ। ती सारा स्टेटसहरू यहाँनिर छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी हामीले स्टेटस भ्यू गर्न सक्छौँ भने यहीँबाट हामीले यो व्हाट्सएप स्टेटसहरूलाई कसैलाई सेयर गर्नु पनि र यो फाइलबाट अर्को फाइलमा ट्रान्सफर गर्न र ग्यालेरी फोनमा सेभ गर्नु पनि सक्नेछौँ। त्यो कसरी गर्ने? लङ प्रेस गर्ने, कुन कुन सेभ गर्ने हो त्यसलाई सिलेक्ट गर्ने, त्यसपछि थ्री डटमा गएर सेयर गर्ने, सेयर अप्सनमा क्लिक गर्ने र कसैलाई व्हाट्सएपमा पठाउनु छ भने व्हाट्सएपमा, म्यासेन्जरमा पठाउनु छ भने म्यासेन्जरमा हामी सेयर गर्न सक्छौँ यसरी। र अर्को तरिका, यसलाई मुभ गरेर अर्को फाइलमा राख्न सक्छौँ। यहाँनिर छ मुभ भन्ने अप्सन, यसलाई हामी क्लिक गर्नेछौँ एकचोटि क्लिक गरिसकेपछि अब कुन चाहिँ फाइलमा मुभ गर्ने हो त्यो फाइल हामीले सर्च गर्नेछौँ। यहाँनिर कुनै पनि फाइलमा आफूलाई जुन फाइलमा सजिलो लाग्छ, याद हुन्छ, त्यही फाइलमा यहाँहरूले मुभ गर्न सक्नुहुन्छ। म एउटा कुनै फाइल यहाँनिर सर्च गर्दैछु। ओके, इरेजर भन्ने एउटा फाइल छ यहाँनिर। यो फाइललाई ओपन गरेर म यहाँनिर मुभ गर्नेछु। अब यहाँनिर ओके, यो मुभ भयो यो फाइलमा। अब यसलाई हामी छोडेर अब हामी सिधा फोन ग्यालेरीमा जानेछौँ। फोन ग्यालेरीमा गएर इरेजर भन्ने जुन फाइल छ त्यसलाई हामी ओपन गरेर हेर्नेछौँ, यहाँनिर मुभ यानि कि सेभ भयो कि भएन भनेर। यहाँनिर छ यो। ओके, हामीले देख्न सक्छौँ अघि हामीलाई देखाइएको जुन चारवटा स्टेटस थियो यहाँनिर सेभ भइसकेको छ। यसरी सजिलैसँग कुनै पनि एप्लिकेसनको प्रयोग नगरी हामीले व्हाट्सएप स्टेटस फोनमा सेभ गर्न सक्छौँ।